एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द नेपाल प्रकृति र संस्कृतिको अनुपम गन्तव्य हो सांस्कृतिक धार्मिक ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको गन्तव्य हो नेपाल विश्वभरका मानिसहरू यिनै ऐतिहासिकताको महत्त्व बुझेर नेपाल भ्रमणमा आउँछन् सांस्कृतिक धार्मिक ऐतिहासिक र पुरातात्विक महत्त्वले काठमाडौँ उपत्यका अब्बल छ काठमाडौँ उपत्यकाका धेरै सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत समेत भएका छन् उपत्यका काठमाडौँको मुटुमै रानी पोखरी पनि छ रानी पोखरी मल्लकालीन सम्पदा हो मल्ल राजा प्रताप मल्लले आजभन्दा झन्डै पौने 400 वर्ष पहिले छोरा चक्रवतेन्द्र मल्लको मृत्युबाट दुखित रानीलाई खुसी तिल्याउन बनाइएको हो रानी पोखरी तर 2072 को विनाशकारी भूकम्पले रानी पोखरी र पोखरीभित्र रहेको ऐतिहासिक धार्मिक सम्पदा बालगोपालेश्वर मन्दिर ढलेको छ समयमै भूकम्पले ढलेको ऐतिहासिक सम्पदा पुननिर्माण गर्न सरकारले सकेन विभिन्न समयमा पुननिर्माण गर्ने भन्ने विवादले करिब 4 वर्ष बितेपछि सरकारले राष्ट्रिय पुननिर्माण प्राधिकरणमा मार्फत पुननिर्माण सुरु गरेको छ ढिलै भए पनि पुननिर्माण हुन थालेको ऐतिहासिक रानी पोखरीको नालीबेली आजको बिग न्युजमा दर्शकवृन्द सम्पदा भनेको इतिहास हो संसारको सबैभन्दा बढी जनघनत्व भएको जापानको टोकियो सहरमा धेरै महल तथा मन्दिर पुरानै स्वरूपमा जोगाएर राखिएका छन् जहाँ दैनिक हजारौँ पर्यटक भ्रमण गर्छन् रानी पोखरी पनि यस्तो संरचना हो जसलाई देखाएर हामी संसारका सहरी इन्जिनियर तथा योजनाकारलाई भन्न सक्छौँ करिब 350 वर्ष अघि नै लर्ड पोन्ड बनेको थियो आज संसारका धेरै सहरमा लर्ड पोन्डका रूपमा यस्ता पोखरी विकास गरिँदैछन् जुन वातावरणीय जलचक्र र पर्यावरणीय हिसाबले पनि निकै महत्त्वपूर्ण छन् पर्यटकीय ऐतिहासिक महत्त्व बोकेको रानी पोखरीको पुननिर्माण ढिला हुँदा क्रमशः सङ्कटमा पर्दै गएको हो यद्यपि सरकारले राष्ट्रिय पुननिर्माण प्राधिकरण मार्फत निर्माण सुरु गरेको छ सन् 1665 मल्ल राजा प्रताप मल्लले आफ्ना छोराको सम्झनामा रानीलाई खुसी बनाउन निर्माण गरेको रानी पोखरी 2072 सालको भूकम्पले ध्वस्त भएपछि यसको पुनर्निर्माणका प्रक्रिया अगाडि बढेका छन् विभिन्न चरणमा विभिन्न पक्षबीचको विवाद हुँदै जाँदा अन्तमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको प्रक्रिया सुरु गरेको छ विक्रम सम्मत 2072 साल वैशाख 12 भूकम्पबाट रानी पोखरी सहित मन्दिर क्षति भएको हो भूकम्पबाट क्षति भएको रानी पोखरीको पुननिर्माण सुरु हुन सकेन भूकम्प गएको एक वर्षपछि 2073 वैशाख 12 राष्ट्रपति विद्यादेवी भण्डारीले पुननिर्माणको शिलान्यास गरेकी थिए रानी पोखरीको पुननिर्माण कसले गर्ने भन्ने विवाद मात्रै भएन सम्पदा नै ध्वस्त पार्ने गरी पोखरीमा सिमेन्टीकरण गर्ने प्रयास समेत भए काठमाडौँ महानगरले पोखरी निर्माण गर्न सिमेन्टको प्रयोग भएपछि सम्पदा संरक्षणकर्ताको चर्को विरोधपछि सरकारले रानी पोखरीको ऐतिहासिकता प्राचीनता सांस्कृतिक महत्त्वलाई जीवन्त राख्ने गरी पुननिर्माण गर्न सरकारले प्राधिकरणलाई जिम्मा दिएको हो पुननिर्माण प्राधिकरणले 9 करोड लागतमा हाल निर्माण गरिरहेको छ स्थानीय उपभोक्ता समिति मार्फत रानी पोखरी पुननिर्माणको चरणमा छ 5 सदस्यीय उपभोक्ता समितिको जिम्मामा पुननिर्माण भइरहेको उपभोक्ता समितिका सचिव रोशन काजी तुलाधर बताउँछन् विधि र प्रक्रिया भनेको त अब यो पुनर्निर्माण भन्ने बित्तिकै तपाईँको पहिलाको जुन स्वरूप छ त्यसैलाई हामीले फेरि नयाँ मतलब राम्रो रूपमा अब त्यसलाई सक्कली रूपमा नै ल्याउने हो त्यो हिसाबले चाहिँ नि अब यो हामीले काम थालेको फागुनदेखि हो होइन त्यो गर्दाखेरि सुरुमा यहाँ जुन भग्न अवस्थामा रहेको यो पोखरीलाई हामीले सुमसुम्याएर एक किसिमले यहाँको सबै पर्खालहरू कस्तो छन् पिनमा के छ वरपरको अवस्था के छ त्यो सबै हेरेर नै त्यसलाई फेरि पुनर्स्थापना गर्ने हिसाबले अब त्यो कार्य प्रारम्भ गरेको हो रानी पोखरी काठमाडौँ नगरको मध्य भागमा अवस्थित एक मानव निर्मित पोखरी ऐतिहासिक
राष्ट्रिय सम्पदा रानी पोखरी सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री तीन वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री तीन चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज छ भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमा घर छ भने दक्षिणमा रत्न पार्क रहेको छ। रानी पोखरीको बीचमा बाल गोपाल महादेवको मन्दिर छ। रानी पोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल रानी र छोरीको मूर्ति स्थापित गरिएको थियो, तर भूकम्पले ढालेपछि अहिले देख्न कठिन छ। भूकम्पले ढालेको रानी पोखरीलाई पुनः पुरानै लयमा फर्काउन सरकार लागि परेको छ। करिब चार वर्ष कसले पुननिर्माण गर्ने भन्ने विषयले विवाद भएपछि अन्तत सरकारले गएको माग 14 गते मन्त्री परिषद निर्णयबाट रानी पोखरी, बाल गोपालेश्वर मन्दिर लगायत सो क्षेत्रका पुरातात्विक संरचनाको पुननिर्माण सम्बन्धी सबै काम प्राधिकरणले गर्ने गरी जिम्मेवारी दिए। चार वर्ष अघि राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीको शिलान्यास गरेकी थिइन्। भूकम्प गएको चार वर्ष बितिसक्दा बल्ल रानी पोखरी पुननिर्माणको चरणमा छ। महानगरले पुरातात्विक सम्पदामाथि हेलचक्र्या गर्दै पटक पटक निर्माणमा कंक्रिट प्रयोग गरेको थियो। यो विवाद साम्य पार्दै सरकारले रानी पोखरीका सबै पुरातात्विक संरचना पुननिर्माण प्राधिकरणलाई दिने निर्णय गरेको थियो। रानी पोखरीलाई पुरानै अवस्थामा फर्काउन परम्परागत प्रविधि र परम्परागत सामग्रीको प्रयोग गरिएको छ। भक्तपुरका रैथाने र कर्मीहरूको सिप र स्थानीय प्रविधिको प्रयोग गरिएको छ। पछाडिपट्टि माटो छ होइन, अगाडिपट्टि माटो राखेको छैन, अब त्यही माटोबाट नै ब्लक हुन्छ पानी, त्यही भएर फेरा हो। यता यो तपाईँको मापा भन्छ, मापा राम्रो यता भयो। यो बनिसकेपछि पानी त जमिन्छ, राम्रोसँग जमिन्छ। अहिले हामी यो वाल लाउनलाई त्यहाँ उटा जग खनेर वाल लायो, त्यो वाल लाउनलाई सुर्खी चुन बालुवा मिसाएर मसला बनाएर वज्र बनाएर त्यसले वाल लायो। अहिले वाल लगाइसकेपछि अनि फेरि यता पनि त्यो स्लुप हाल्छ, यता सबै राउने स्लुप लाइ हालिसकेपछि यो कालो माटो टाँस्छ अनि पानी जमाउँछ। स्थानीय प्रविधिमा आधारित इट्टा र कालो माटोको जडानमा पोखरी परिसरमा पर्खाल बन्दैछ। तत्कालीन समयमा प्रताप मल्लले प्रयोग गरेका इट्टाको समेत उत्खनन गरी पर्खाल निर्माणमा प्रयोग भएको छ। भक्तपुरका जकर्मीहरूको स्थानीय सिप र स्थानीय सामग्रीको प्रयोगबाट पर्खाल निर्माण गरिएको इन्जिनियर समिना मल्लले बताए। दिगो त दिगै हुन्छ, किनभने हाम्रो चाहिँ काली माटीहरू तल फेदमा राखेको छ होइन, जसले चाहिँ पानी चाहिँ त्यहाँबाट मुनि छिर्न दिँदैन होइन। अब पानी त भइरहन्छ यहाँ, अनि यसमा चाहिँ मटेरियलहरू चाहिँ माआपा भन्ने ब्रिकहरू युज गराएको छ होइन, लोफा आप्पा भन्छ, त्यो चाहिँ उतानेर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो ब्रिकहरू युज गराएको छ। अनि त्यसपछि सुर्खीहरू युज गरेको छ, अझै यहाँ माथि त ड्राई वाल लगाइरहेको हो होइन, अनि तर फाउन्डेसनको लागि चाहिँ सुर्खी लाइमहरू युज गरिरहेको छ। अब यहाँ त पहिल्यै तलबाट पानी आउँथ्यो नि त होइन, त्यस्तो चाहिँ नहोला एक्ज्याक्टली, किनभने यहाँ चाहिँ पानी फेरि आउँदैन भन्ने नि कुरा जियोलोजिस्टहरूले गर्नुभएको थियो होइन। त्यसैले चाहिँ हामीले चाहिँ काली माटी राखेर चाहिँ पानी रिटेन गर्नको लागि चाहिँ काली माटी राखेको छ होइन, अनि पानी राखेर चाहिँ पानी चाहिँ थेक्छ जियोस् यहाँबाट एक्सटर्नली, अब के गरेर हुन्छ पानी राखिन्छ बाहिरबाट। पुरै ट्रेडिसनल सामानहरू होइन, पहिला चाहिँ अब हाम्रो प्रताप मल्लले होइन राजाले जसरी नै जुन सामग्रीहरू युज गर्नुभएको थियो, जसरी बनाउनु भएको थियो, त्यही नै वेमा चाहिँ कन्स्ट्रक्सन भइरहेको हो। 2072 सालको भूकम्पले भत्किएको रानी पोखरी 2073 सालमा राष्ट्रपतिबाट शिलान्यास भयो, तर विभिन्न निकायहरूको बिचको किचलो र विवादले यो लामो समयसम्म बन्न सकेन। तर पछि सरकारले राष्ट्रिय पुननिर्माण प्राधिकरणको माध्यमबाट रानी पोखरी पुननिर्माण गर्ने प्रयास थालेको छ, जसले रानी पोखरी हिजोको रानी पोखरी बन्ने सम्भावना प्रबल बनेको छ। यसर्थ परम्परागत प्रविधि सिपको प्रयोग गर्दै रानी पोखरी पुनर्निर्माणको प्रक्रियामा सरकारले ढिलै भए पनि प्रक्रिया थालेको छ, जो सांस्कृतिक ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धन गर्नमा सरकारको कदमी निकै सकारात्मक छ। आशा गरौँ निर्धारित समयमा रानी पोखरी पुनर्निर्माण हुन सकोस्। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबिसी रिपोर्टर धनीराम शर्मा, रानी पोखरी, काठमाडौँ। रानी पोखरीको वास्तविक क्षेत्रफल 25,200 वर्गमिटर थियो। यसको लम्बाइ 180 र चौडाइ 140 मिटर थियो। तर अहिले रानी पोखरी पुरानो अवस्थामा छैन। 62 रोपनीमा फैलिएको रानी पोखरी अहिले खुम्चिएको मात्र छैन, लाखौँ पर्यटकले अध्ययन अवलोकन गर्ने अवसर समेत गुमेको छ।
समयमै पुनर्निर्माण नहुँदा नेपाल भ्रमण वर्ष 2020 समेत सिधा असर गर्ने पक्का पक्की छ। यद्यपि ढिलै भए पनि सरकारले 9 करोड लागतमा उपभोक्ता समिति मार्फत स्थानीय सिप प्रविधि र सामग्रीको प्रयोगबाट पुनर्निर्माण गर्दैछ। समयमै निर्माण गर्न सरकारले कति ल्याकत देखाउन सक्छ त्यो समयले बताउला। भूकम्पपछि अलपत्र परेको रानी पोखरी परिसरको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण के हुँदैछ त रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। रानीपोखरी परिसरमा रहेको बाल गोपालेश्वर मन्दिर ऐतिहासिक मन्दिर हो। राजा प्रताप मल्लले सन् 1665 निर्माण गरेका थिए। प्रताप मल्लले रानीपोखरी बीचमा बाल गोपालेश्वर र चारैतिर 4 मन्दिर स्थापना गर्न लगाएको इतिहास छ। उत्तर पश्चिम कुनामा शक्तिसहितको भैरव मन्दिर, उत्तर पूर्वी कुनामा भैरव मन्दिर, दक्षिण पूर्वी कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हात्ती गणेश स्थापना गरिएको छ। मल्लकालीन यो मन्दिरलाई जङ्गबहादुर राणाले बेलायत भ्रमणपछि गुम्बज शैलीमा पुनर्निर्माण गराएका थिए। 1990 सालको भूकम्पबाट मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। भूकम्प गएको करिब 4 वर्ष पुरा भइसक्दा पनि रानी पोखरी परिसर पुनर्निर्माणको प्रक्रिया अवरुद्ध भएको थियो। यद्यपि सरकारले पछिल्लो चरणमा टेन्डर आह्वान गरेर यति बेला पोखरी निर्माणसँगै बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको प्रक्रिया पनि अगाडि बढाएको छ। बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि सरकारले झन्डै 14 करोड खर्च गर्दैछ। रानी पोखरीको बिचमा बाल गोपालेश्वर मन्दिर छ। 2072 को भूकम्पबाट मन्दिर भत्किएपछि यसलाई मल्लकालीन ग्रन्थकुट शैलीमा बनाउने कि राणाकालीन गुम्बज शैलीमा भन्ने विवाद थियो। पुरातत्व विभागले 3 वर्ष अघि बाल गोपालेश्वर मन्दिर पुनर्निर्माण गर्ने सम्झौता गरेको थियो। उता महानगरपालिकाले बगैँचा, पर्खाल र पोखरी निर्माणको जिम्मा पाए पनि काम अघि बढ्न सकेन। महानगर केही समयदेखि रानी पोखरी बाहिरी भाग पहिले जस्तै टेन्डर आह्वान गरेर पुनर्निर्माणमा जाने कि स्थानीय माग अनुरूप उपभोक्ता मोडलमा जाने भन्ने दुविधामा रहेको थियो। महानगरले रानी पोखरी पुनर्निर्माणलाई लिएर 3 पटकसम्म टेन्डर आह्वान गरेको थियो। तेस्रो टेन्डरमा 3 कम्पनीले सहभागिता जनाएकामा 2 कम्पनी प्राविधिक रूपमै अयोग्य ठहरिए। बाँकी एउटा कम्पनीले पनि ठेक्का रकमभन्दा 11% धेरै मागेपछि टेन्डर रद्द गरेको थियो। पहिलो टेन्डरबाट ठेक्का पाएको वर्ल्ड वाइड कडेल केएन केजेभीले यहाँको पुरातात्विक महत्त्व मासिने गरी कङ्क्रिट पर्खाल लगायो। स्थानीयबाट विरोध भएपछि 4 करोड खर्च गरेर लगाइएको पर्खाल भत्काइयो। सम्झौता पनि रद्द भयो। दोस्रो टेन्डरमा 2 निवेदन मात्र परेपछि माग अनुरूप भएन भन्दै रद्द गरिएको थियो। पुनर्निर्माणका निम्ति महानगरले 17 करोड बजेट छुट्याएको थियो। तर अब रानी पोखरीमा गुम्बज वा ग्रन्थकुट र शिखर कुन शैलीमा बनाउने भन्ने विवाद पनि टुङ्गो लगाएको छ। यसमा प्रयोग हुने सामग्री त अब हामीले त्यसको पुरातात्विक महत्त्वलाई कायम राख्दै होइन त्यसको अनुगमनको लागि हामीले एउटा विशेष संयन्त्र पनि निर्माण गरेका छौँ। त्यो विशेष संयन्त्रले सुझाएका र सबैको त्यो भनौँ न सबैको सहमतिमा पुरातात्विक सम्पदालाई कायम राख्दै बलियो बनाउने ढङ्गले हामी चाहिँ पुनर्निर्माणका सामग्रीहरू प्रयोग गर्छौँ र त्यसको लागि हामीले अब तल विशेष प्रकारको इँटाहरूको प्रयोग गर्दैछौँ। हामीले त्यो भक्तपुरबाट त्यसको ल्याउने त्यो पुनर्निर्माण बनाउन दिइरहेको अवस्था छ होइन। त्यस्तै अन्य क्षेत्रमा पनि हामी प्रमुख हाम्रो उद्देश्य भनेको पुरातात्विक वा ऐतिहासिक महत्त्वलाई कायम राख्ने हाम्रो उद्देश्य छ। पुनर्निर्माण सम्बन्धी विवाद समाधान गर्न गत वर्ष पुस 13 गते गठित विज्ञ समूहले प्रताप मल्लकालीन शैलीमै निर्माण गर्न सुझाएको थियो। यही आधारमा परम्परागत शैली र मौलिकता संरक्षण गरी रानी पोखरी वरिपरिको भाग प्रताप मल्लकालीन शैलीमा पुनर्निर्माण गरिन लागेको। यो अब पोखरी भन्दाखेरि तपाईँको पोखरीको पिँध हो र छेउछाउको चाहिँ पर्खाल नै हो। तर यसमा तात्विक एउटा भिन्नता के छ भनेदेखि जुन परम्पराबाट अब तपाईँले भन्नुभए जस्तो 350-60 वर्ष अगाडिको अवस्थामा र अहिलेको अवस्था चाहिँ नि नितान्त भिन्न छ। त्यो भनेको के छ भने प्राकृतिक रूपमा जुन प्रकारले चाहिने पानीको यो भूमिगत प्रवाह हो
त्यो चाहिँ नि अहिले एकदम नै फरक भइसकेको छ। यो विज्ञहरूबाट नै चाहिँ नि यसको निर्णय भइसकेको हुनाले अब अहिले बाहिरको स्वरूपमा हामी रानी पोखरी पाउँछौँ पहिलाको जस्तै राम्रो चिटिक्क परेको, तर चाहिँ नि जुन पानीको कुरा गर्दाखेरि पानी यहीँ भित्रबाट रिचार्ज भएर आउने पानी अहिले रहने होइन, यो कुरा स्पष्ट हुनुपर्छ। त्यसैले हामीले यो यहाँ चाहिँ नि नयाँ प्रयोग भनेको यो कालो माटो ल्याएर कालो माटोले चाहिँ नि तल यो भैँ जम्मै लेपेर जुन पानी हामी पछि हामी खन्याउँछौँ पोखरी बनाउने हिसाबले त्यो पानी चाहिँ नि नचुहिने हिसाबले चाहिँ नि यो प्रविधिको त्यो हाम्रो पुरातन प्रविधि नै हो त्यसको चाहिँ नि उपयोग अहिले यहाँ गरिन्छ। प्रताप मल्लले रानी पोखरीको बिचमा बालगोपालेश्वर र चारैतिर चारवटा मन्दिर स्थापना गर्न लगाएको इतिहास छ। उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरव मन्दिर, उत्तर पूर्वी कुनामा भैरव मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा सोह्रहाते गणेश स्थापना गरिएको छ। मल्लकालीन यो मन्दिरलाई जङ्गबहादुर राणाले बेलायत भ्रमणपछि गुम्बज शैलीमा पुननिर्माण गराएका थिए। 1990 सालको भूकम्पबाट मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिए। सम्पदाविद र विज्ञका अनुसार यस्तो ढाँचाका मन्दिर एक वा चारवटा प्रवेशद्वार हुन्छ। हरेक प्रवेशद्वार अगाडि दुईवटा खम्बा हुन्छ। त्यही खम्बामाथि अलिकति भिरालो परेको छाना हुन्छ। माथिल्लो छानाको ढाँचाका कारण यसलाई शिखर शैली भनिएको। तल्लो भिरालो छानामाथि अङ्ग्रेजी अक्षर ए जस्तो उठेको हुन्छ। यस्तो ए आकार पनि 5-9 हुने सरकारवाला बताउँछन्। काठमाडौँ उपत्यकामा ग्रन्थकूट शैलीका मल्लकालीन मन्दिर प्रशस्तै भेटिन्छन्। पाटन दरबार स्क्वायरको नरसिंह नारायण मन्दिर अहिलेसम्म भेटिएको सबैभन्दा पुरानो। प्रुसियाका राजकुमार वर्ल्डमार सन् 1845 फेब्रुअरीमा नेपाल भ्रमणमा आएका थिए। उनको भ्रमण डायरीको नेपालको अध्यायमा संकलित रानी पोखरीको तत्कालीन चित्रमा रानीको ताल भनिएको छ। प्रताप मल्लले नै निर्माण गराएका अन्य संरचना यही शैलीका छन्। अब भने विज्ञको सुझावका आधारमा प्राधिकरणले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग एवं महानगर लगायतसँग समन्वय तथा सहजीकरण गरी पुरानै शैलीमा पुननिर्माण गरिनेछ। रानी पोखरीको पुननिर्माणको हामीले औपचारिक थालनी गएको शिवरात्रिदेखि गरेका हौँ होइन, प्रारम्भिक थालनी त्यतिखेरदेखि गऱ्यौँ र त्यसमा दुई चरणको काम भइरहेछ। एउटा उपभोक्ता समिति मार्फत काम भइरहेको छ, उपभोक्ता समितिले पोखरी पुननिर्माणको काम र पोखरीको वरिपरिको त्यो वाल लगाउने काम गर्छ भने त्यहाँ रहेको बालगोपालेश्वर मन्दिरको मन्दिर बालगोपालेश्वर मन्दिरसम्म पुग्ने जुन पुल छ त्यो पुलको पुननिर्माण र तत्पश्चात तपाईँको वरिपरिको सौन्दर्यीकरणको काम चाहिँ कन्ट्र्याक्टर मार्फत गर्छ होइन। त्यो कन्ट्र्याक्टर मार्फत गर्ने कुरा चाहिँ हामीले अस्ति असार 24 मात्रै सम्झौता गरेका छौँ। उसले अब केही दिनभित्रै त्यो काम थालनी गर्दैछ। तलको जुन उपभोक्ता समिति मार्फत हुने काम चाहिँ भइरहेको छ र समग्रमा यो काम चाहिँ हामीले 77 वैशाखभित्रमा सम्पन्न गर्ने गरी लक्ष्य लिएका छौँ। काठमाडौँ सम्पदाको सहर, नेपाल भ्रमण गर्न आउने विदेशी पाहुनाले काठमाडौँको सांस्कृतिक ऐतिहासिक सम्पदा अध्ययन र अवलोकन गर्दछन्। त्यस्तै सम्पदामध्ये रानी पोखरी एउटा ऐतिहासिक सम्पदा हो, तर भूकम्पले छेदविच्छेद भएपछि पुनर्निर्माणमा ढिलाइ हुँदा यस्ता ऐतिहासिक सम्पदाहरू जोखिममा परेको युनेस्कोले समेत सार्वजनिक गरेको छ। यसर्थ सरकारले ढिलै भए पनि पुनर्निर्माणको प्रक्रिया अगाडि बढाएको छ। अब पुनर्निर्माणको गतिलाई युद्धस्तरमा पुरा गर्न सकेमा सांस्कृतिक ऐतिहासिक धरोहरहरू पुनर्निर्माण भई यस क्षेत्रको धार्मिक र सांस्कृतिक पर्यटनलाई समेत प्रवर्धन गर्न र राष्ट्रिय पहिचानलाई समेत गरिमा बढाउन समेत योगदान पुग्न सक्छ। सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, रानी पोखरी, काठमाडौँ। राजधानीको मुटुमै रहेको रानी पोखरी ऐतिहासिक धार्मिक आस्थाको धरोहर हो। यही वर्षमा एकपटक मात्र खुल्ला गरिने बाल गोपालेश्वर मन्दिर छ। भाइटिकाको दिन मात्रै खुला रहने रानी पोखरी यसको परिसरमा अवस्थित रानी पोखरीलाई कङ्क्रिट बनाउने प्रयास पनि भयो। काठमाडौँ महानगरको दूषित नियतले रानी पोखरी पुननिर्माणमा सिमेन्टीकरण गर्ने प्रयास पनि भयो, तर स्थानीय संरक्षणकर्ताको दबावपछि सरकार पुरानै मल्लकालीन प्रविधि सिप र सामग्रीको प्रयोगबाट पुननिर्माण गर्न लागेको हो। झन्डै 24 करोडको लागतमा रानी पोखरी र पोखरी परिसरको बाल गोपालेश्वर मन्दिर पुननिर्माण हुने भएको छ। रानी पोखरी पुननिर्माणका लागि प्राधिकरण मार्फत स्थानीय उपभोक्ता समितिले निर्माणको काम गर्दैछ। त्यसै गरी बाल गोपालेश्वर मन्दिर र मन्दिरसम्म पुग्ने पुलको पुननिर्माणका लागि 14.5 करोडको टेन्डर आह्वान गरेको छ। ढिलै भए पनि सरकारले करोडौँ लगानी गरेर पुननिर्माणमा त
कसिएको छ। तर निर्धारित समयमा पुनर्निर्माण गरी ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गरेर सरकार मुलुकको पर्यटन विकासमा गम्भीर बन्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ न्युज आउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।